आज हामी स्क्वायर रुट अफ कम्प्लेक्स नम्बरको विषयमा डिस्कस गर्छौं। योभन्दा अगाडिको टपिकमा हामी कम्प्लेक्स नम्बरको डिफरेन्ट अपरेसनको विषयमा हामी कुरा गरेका थियौं, कन्जुगेटको विषयमा कुरा गरेका थियौं। आज हामी स्क्वायर रुट अफ कम्प्लेक्स नम्बर स्क्वायर रुटको विषयमा हामी कुरा गर्छौं। जसरी जेनरली हामी रियल नम्बर सिस्टममा स्क्वायर रुट निकाल्छौं हैन, जस्तै 9 को स्क्वायर रुट के हुन्छ 3 हुन्छ, 4 को स्क्वायर रुट 2 हुन्छ, 16 को स्क्वायर रुट कति हुन्छ 4 हुन्छ हैन। त्यस्तै कम्प्लेक्स नम्बर सिस्टममा पनि कुनै पनि कम्प्लेक्स नम्बरको स्क्वायर रुट चाहिँ निकाल्न सकिन्छ। सपोज z = a + ib कुनै एउटा कम्प्लेक्स नम्बर छ र त्यो कम्प्लेक्स नम्बर a + ib कम्प्लेक्स नम्बरको हामीले स्क्वायर रुट निकाल्नु छ। त एउटा सामान्य कुरा चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि कम्प्लेक्स नम्बरको जति बेला हामी स्क्वायर निकाल्छौं, स्क्वायर रुट निकाल्छौं भने त्यो स्क्वायर रुटबाट आएको जुन नम्बर हुन्छ त्यो पनि के हुन्छ कम्प्लेक्स नम्बरै हुन्छ। त्यो अरु सिस्टममा जाँदैन, अरु नम्बर सिस्टममा त कम्प्लेक्स नै हुन्छ। जस्तै रियल नम्बरको स्क्वायर रुट के हुन्छ रियल नम्बर नै हुन्छ, त्यस्तै कम्प्लेक्स नम्बरको पनि स्क्वायर रुट के हुन्छ कम्प्लेक्स नम्बर नै हुन्छ। त a + ib को कम्प्लेक्स a + ib यो जनरल फर्म हो हैन। यसको स्क्वायर रुट कुनै एउटा टर्म चाहिँ कम्प्लेक्स नम्बरकै एउटा कम्प्लेक्स नम्बर चाहिँ हामी मान्छौं हैन। दैट इज x + ib। डिटरमाइन स्क्वायर रुट बी x + ib। कुनै एउटा अर्को कम्प्लेक्स नम्बर x + ib मानौ जुन चाहिँ के छ भन्दाखेरि a + ib को स्क्वायर रुट। फर द एक्जाम्पल एउटा के बुझ्नु भन्दाखेरि जस्तै 4 को स्क्वायर रुट कति हुन्छ मानौ 4 को स्क्वायर रुट कति हुन्छ 2 हुन्छ भनेपछि अब हामीले स्क्वायर गर्यो 2 को स्क्वायर गर्यो भने नि कति आउनु पर्छ 4 आउनु पर्छ है। जस्तै मलाई 4 को स्क्वायर रुट गर्नु छ भने मैले के गर्ने 4 को ओभर रुट चाहिँ गर्नु पर्छ, आउँछ कति 2। अब यो बोथ साइडदेखि हामी स्क्वायरिङ गर्यो भने के आउनु पर्छ इक्वल आउनु पर्छ है। 4 = कति आउँछ 4 नै आउँछ हो। a + ib को स्क्वायर रुट निकाल्नु छ भने पहिला के गर्नु पर्यो a + ib लाई ओभर रुट गर्नु पर्यो र त्यो इक्वल टु हामी के सपोज गर्यौ अहिले x + ib चाहिँ के छ x + ib के छ स्क्वायर रुट छ भने रुट ओभर a + ib = x + ib चाहिँ लेख्न सकिन्छ। अहिले हामी सपोज मात्रै गरेछौं, हामी लेट मात्रै गर्यौ के भन्दाखेरि a + ib को स्क्वायर रुट कति हुन्छ x + ib। अबको प्रोसेस के हुन्छ भन्दाखेरि हामी जति बेला प्रब्लम सोल्भ गर्छौं त्यति बेला के गर्छौं यो x र y को x र y को भ्यालु जुन हुन्छ त्यो भ्यालु हामी फाइन्ड आउट गर्छौं र यसमा राख्ने बित्तिकै के आउँछ स्क्वायर रुट चाहिँ आउँछ। त मानौ a + ib को हामी के गर्यौ x + iy स्क्वायर रुट मानेछौ a + ib को स्क्वायर रुट x + iy छ। अब यसलाई स्क्वायरिङ बोथ साइड गर्दा कति आउँछ a + ib रुट हट्छ अनि बाँकी कति रहन्छ x² + 2ixy + i² y²। स्क्वायरिङ बोथ साइड गर्नु नि a + b को होल स्क्वायर रुटमा जान्छ, यो स्क्वायरिङ हुन्छ रुट यहाँबाट हट्ने हुन्छ। अब a + ib = x² लाइकवाइज टर्महरुलाई हामी एक ठाउँ राखौ x² i² भने कति अस्ति नै यहाँ कुरा गर्छ i² - 1 किन भन्दाखेरि i कति हुन्छ रुट ओभर -1। दैट्स व्हाई i² -1 i² को भ्यालु -1 राख्यो भने यो दुईटा रियल पार्टहरुलाई एक ठाउँ राखौ र इमेजिनरी पार्टलाई एक ठाउँ राखौ है। भनेपछि a + ib कति भयो x² - y² + i * 2xy। अब यो पनि कम्प्लेक्स नम्बर र यो पनि कम्प्लेक्स नम्बर छ, यो दुईटै के छ कम्प्लेक्स नम्बर छ। यो दुईटै कम्प्लेक्स नम्बर के छ यो इक्वल छ। त अस्तिको फर्स्ट पार्टमा हामी के कुरा गरेको कम्प्लेक्स नम्बरको फर्स्ट पार्टमा कि दुईवटा कम्प्लेक्स नम्बरहरु कति बेला इक्वल हुन्छ जति बेला त्यसको रियल पार्टसँग रियल पार्ट एन्ड इमेजिनरी पार्टसँग इमेजिनरी पार्ट इक्वल हुन्छ। रियल सँग रियल र इमेजिनरी सँग इमेजिनरी पार्ट इक्वल भएपछि मात्रै के हुन्छ कम्प्लेक्स नम्बर इक्वल हुन्छ। हो यो दुईटा कम्प्लेक्स नम्बरहरु यदि इक्वल छ भने
यसलाई रियल पार्टसँग रियल पार्ट गर्ने र इमेजिनरी पार्टसँग इमेजिनरी पार्टलाई कम्पेयर गर्ने भनेपछि कति आउँछ सबै x² - y² र a चाहिँ रियल पार्ट यतातिर 2xy चाहिँ के छ इमेजिनरी पार्ट र यतातिर b त्यसकारण x² - y = a and 2xy = कति लेख्न सक्छौ b के गर्यो हामी कम्पेयरिङ गर्यो क्या बोथ साइड कम्पेयरिङ गर्यो रियल पार्ट एन्ड इमेजिनरी पार्ट इमेजिनरी पार्ट दुईवटा कम्प्लेक्स नम्बर त्यतिबेला मात्रै इक्वल हुन्छ त्यतिबेला त्यसको रियल पार्टसँग रियल पार्ट र इमेजिनरी पार्टसँग इमेजिनरी पार्ट इक्वल भयो भने अब यो 1 र 2 इक्वेसनलाई हामी सोलुसन गर्यो भने सोलुसन गर्न सकिन्छ हैन सबैजना सक्छौ सोलुसन गर्ने यो 1 र 2 लाई सोलुसन गर्यो भने x² को भ्यालु आउँछ √a² + b² अनि प्लस a यो a चाहिँ बाहिर चाहिँ रुट बाहिर छ अनि y² को भ्यालु आउँछ a² + b² - a/2 x² = a² + b² + a/2 अब यहाँ यो x² हुने बित्तिकै यो y² हुने बित्तिकै x को भ्यालु पनि यहाँ x को भ्यालु यहाँबाट कति आउँछ दुईवटा भ्यालु आउँछ र y को भ्यालु पनि कति आउँछ दुईवटा y को भ्यालु आउँछ यसरी दुईवटा भ्यालु आउने बेलामा के आउँछ कस्तो भ्यालुहरु आउँछ भन्दाखेरि x को भ्यालु एउटा प्लस र एउटा माइनस y को भ्यालु पनि एउटा प्लस र एउटा माइनस किनकि यहाँ x² छ त्यसकारण प्लस र माइनस दुईटै भ्यालु आउँछ y² पनि भएकोले प्लस र माइनस भएर दुईवटा भ्यालु आउँछ यसको दुईवटा भ्यालु यसको दुईवटा भ्यालु जम्मा चारवटा भ्यालु जति भयो दिस रिलेसन गिव्स टु भ्यालुज नेगेटिभ एन्ड पोजिटिभ यो माथिको रिलेसन अब खासमा यही x र y को भ्यालु हामी निकाल्छौं किनकि a र b त अलरेडी हामीसँग नन छ नि z = a + ib भनेपछि z = a + ib भनेपछि यो a र b को भ्यालु अलरेडी हामीलाई थाहा हुन्छ किनकि त्यो रियल नम्बरहरु हो इमेजिनरी पार्टको यो रियल नम्बर अनि यो रियल पार्टको रियल नम्बर यो दुईटा भ्यालु अलरेडी हामीसँग नन हुन्छ यो दुईटा भ्यालु हामी के गर्छौं यसमा राख्ने बित्तिकै भ्यालुजहरु आउँछ र त्यही भ्यालुलाई हामी के गर्छौं रिप्लेस गर्छौं यहाँ हालेपछि कम्प्लेक्स नम्बरको रुट चाहिँ आउँछ तर x ले कतिवटा भ्यालु दिन्छ दुईवटा भ्यालु एउटा पोजिटिभ र एउटा नेगेटिभ y ले कतिवटा भ्यालु दिन्छ एउटा पोजिटिभ एउटा नेगेटिभ अब यो पोजिटिभ लिने कि नेगेटिभ भ्यालु लिने किनकि दुईवटा भ्यालु आउँछ यो x र y को भ्यालुजहरु कुन भ्यालु लिने पोजिटिभ कि नेगेटिभ हो त्यो पोजिटिभ लिने कि नेगेटिभ लिने भन्ने कुरा यो इक्वेसन 2 ले देखाउँछ है इक्वेसन 2 मा के छ ल इक्वेसन 2 मा 2xy = कति छ b चाहिँ छ विचार गर्नु यदि x र y को भ्यालु पोजिटिभै भयो भने b पोजिटिभ हुन्छ अथवा x र y को दुईटैको भ्यालु नेगेटिभ भयो भने के हुन्छ b नेगेटिभ हुन्छ अब b पोजिटिभ हुन्छ है यानी कि x को भ्यालु पनि पोजिटिभ y को पनि पोजिटिभ भयो भने b पोजिटिभ अथवा x को भ्यालु नेगेटिभ र y को भ्यालु नेगेटिभ हो भने के हुन्छ b पोजिटिभ हुन्छ तर त्यस्तो भएन यो x y मध्ये कुनै एउटा नेगेटिभ र एउटा पोजिटिभ भयो भने b के हुन्छ नेगेटिभ हुन्छ हो अब हामी के बुझ्नु पर्छ हामीसँग अलरेडी जुन गिभन हुन्छ कम्प्लेक्स नम्बर त्यसको यो इमेजिनरी पार्ट हेर्ने के छ b नेगेटिभ छ कि पोजिटिभ छ यदि b पोजिटिभ छ भने के बुझ्नु पर्यो भन्दा x र y को सेम साइन लिनु पर्ने हुन्छ अनि मात्रै के आउँछ b पोजिटिभ यदि b नेगेटिभ छ भने के गर्नु पर्छ अल्टरनेटमा साइन लिने एउटा पोजिटिभ र एउटा नेगेटिभ दैट मीन्स from 2 x and y have same sign if b is positive and different sign if b is negative भनेपछि यति गरिसकेपछि हामी के गर्नु पर्छ x र y को भ्यालुज दिने बेलामा हामी b लाई चाहिँ अब्जर्भ गर्ने b पोजिटिभ छ कि नेगेटिभ छ यदि b पोजिटिभ छ भने x र y को सेम साइन दिने पोजिटिभ नेगेटिभ यदि b नेगेटिभ छ भने कस्तो साइन लिने अल्टरनेट साइन लिने एउटा पोजिटिभ र एउटा नेगेटिभ अब एउटा हामी एक्जाम्पल हेरौं यही स्क्वायर रुट फाइन्ड आउट गर्ने हामी एक्जाम्पल हेर्छौं अहिले
एउटा हामी एक्जाम्पल हेरौं। मानौ कुनै 3 - 4i एउटा कम्प्लेक्स नम्बर छ, यसको यदि स्क्वायर रुट फाइन्ड आउट गर्नु पर्यो भने सेम जसरी हामी थ्योरेटिकल लगिङ प्रोसेसमा गएको सेम त्यस्तै हेर्ने। गिवन दैट के छ 3 - 4i एउटा कम्प्लेक्स नम्बर छ, यसको के गर्ने x + i एउटा स्क्वायर रुट हुन्छ भनेर सपोज गरौँ है। 3 - 4i को स्क्वायर रुट के हुने x + i। देन x स्क्वायर इक्वल टु अघि हामी जुन फर्मुला दिएर राइट गर्यो त्यो फर्मुला के थियो x स्क्वायर इक्वल टु रूट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस a बाय 2 एन्ड y स्क्वायर को फर्मुला के थियो a स्क्वायर प्लस b स्क्वायर माइनस a बाय 2। लेट्स यूज दिस फर्मुला हियर। x स्क्वायर इक्वल टु a स्क्वायर प्लस b स्क्वायर प्लस a by 2 because a is equal to 3 and b is equal to -4। a को वैल्यू कति छ यहाँ 3 छ and b को वैल्यू कति छ -4 छ। ले यससँग कम्पेयर गर्ने a प्लस ib सँग कम्पेयर गरेर के आउँछ a को वैल्यू 3 and b को वैल्यू कति आउँछ 4। यो दुईटा भ्यालु हामी यहाँ सब्स्टिट्युट गरेछौं राखेछौं पुट गरेछौं है x स्क्वायर। ले सोलुसन में कति आउँछ टोटल 16 + 9 25 रूट ओभर 25 कति आयो 5 + 3 इक्वल टु 8 2 ले डिवाइड गरेर आउँछ 4। दैट मीन्स x स्क्वायर इक्वल टु कति भयो 4 हिन्स देयरफोर कति भयो x इक्वल टु +-2 एन्ड द सेम प्रोसेस y स्क्वायर इक्वल टु just use this formula 3 square plus -4 square -3 by 2 we get 1 and y is equal to +-1 because y square is equal to n, therefore y is equal to +-1। now you have to remember that the value of b is -4 already given here in the question। 3 - 4i is equal to a plus ib, so b is equal to -4। b चाहिँ कति छ -4 छ है, b को भ्यालु कति छ -4 छ which is नेगेटिभ। अघि जुन हामी समरीमा लेखेको थियो लास्टमा जुन कन्क्लुजन हामी के गरेको थियौं कि x र y को भ्यालुजहरु कसरी लिने, हाउ टु चुज भ्यालु अफ x एन्ड y। बिफोर चुजिङ द भ्यालु अफ x एन्ड y you have to see that what is the value of b, it is given negative or positive। b को भ्यालु चाहिँ के छ नेगेटिभ मा छ कि पोजिटिभ मा छ, त b को भ्यालु के छ नेगेटिभ। त्यसकारण therefore we have to choose value of x and y in alternate sign। एउटा पोजिटिभ लिने एउटा नेगेटिभ लिने यानी कि अपोजिट साइन। x and y have must be opposite sign किनकि b को भ्यालु के छ नेगेटिभ मा छ। त b को भ्यालु नेगेटिभ भएपछि x र y को भ्यालु के गर्नु पर्यो अपोजिट साइन मा लिनु पर्यो। त मानौ x इक्वल टु हामी 2 लियो भने y इक्वल टु कति आउँछ नेगेटिभ लिने, एउटा पोजिटिभ एउटा नेगेटिभ। फेरि x इक्वल टु नेगेटिभ लियो y इक्वल टु लिनु पर्यो पोजिटिभ। सो स्क्वायर रुट अफ 3 - 4i इक्वल टु कति भयो यही भ्यालु राख्ने x इक्वल टु 2 एन्ड y इक्वल टु -1 कहाँ राख्ने x प्लस iy मा राख्ने। नि कति आउँछ 2 - i because the value of i is -1। ये भ्यालु पुट गर्ने x प्लस iy, x को भ्यालु 2 एन्ड y इक्वल टु -1, therefore x 2 - कति भयो i भयो। अथवा यो भएन भने यो भ्यालु राख्नु भने कुन भ्यालु राख्न सकिन्छ यो भ्यालु राख्न सकिन्छ। a को भ्यालु x को भ्यालु माइनस y को भ्यालु के राख्ने प्लस। त्यसकारण स्क्वायर रुट of 3 - 4i is equal to 2 - i or -2 plus i। अब हामी कम्प्लेक्स नम्बर को अर्को पोलार फर्मको विषयमा हामी अहिले सपोज z is equal to x plus iy कुनै एउटा कम्प्लेक्स नम्बर छ है। यसलाई हामी ज्योमेट्रिकली रिप्रेजेन्ट गर्यो भने के हुन्छ x कोर्डिनेट दिन्छौं y कोर्डिनेट दिन्छौं एन्ड दैट इज x and y।
अब यो पोलर फर्म भनेको के हो भन्दाखेरि कुनै पनि कम्प्लेक्स नम्बरलाई हामी रेडियस र एंगलको रूपमा ट्रिग्नोमेट्रिक फर्ममा ट्रिग्नोमेट्रिक सिस्टममा यसलाई हामी चेन्ज गर्यो भने यो कम्प्लेक्स नम्बरमा हामी चेन्ज गर्यो भने दैट इज कॉल्ड पोलर फर्म। मानौ यो एंगल थीटा छ, ओपी डाइरेक्सन भयो कम्प्लेक्स नम्बरको डाइरेक्सन, and p बाट यसमा हामी परपेंडिकुलर तान q and distance between o and q is x and p and q is y। यो x कोऑर्डिनेट यो y कोऑर्डिनेट x y चाहिँ भएको छ। and suppose करो एंगल POQ is equal to theta and OP radius is equal to OP distance of OP is equal to r। अब यो x र y लाई हामी ट्रिग्नोमेट्रिक फर्ममा चेन्ज गर्यो भने र जुन कम्प्लेक्स नम्बरको जुन सिस्टम आउँछ दैट इज कॉल्ड पोलर। अब कसरी चेन्ज गर्ने ल है यो रिलेसन हेरौं। मानौ मलाई x के गर्ने भन्दाखेरि x र y लाई केमा चेन्ज गर्नु पर्यो ट्रिग्नोमेट्रिक फर्ममा चेन्ज गर्नु पर्यो रेडियस र यो एंगलको रिप्रेजेन्टमा रेफरेन्समा x र थीटा को रिलेशनशिप लियो है। x र मलाई x को भ्यालु फाइन्ड आउट गर्नु छ एन्ड गिवन के छ OP गिवन छ r। नाउ वी हैव टु फाइन्ड द भ्यालु अफ x इन ट्रिग्नोमेट्रिक रेशियोज। त x र r को रिलेशनशिप के हुन्छ ठ्याक्कै रेफरेन्स एंगल को अपोजिट परपेंडिकुलर एंड opposite of 90 degree is hypotenuse and the remaining on the given triangle is base। That means the relation between x and r is what? Cos theta, because relation between b and h is always represent cos theta है ना। x b भयो and hypotenuse b र s के को रिलेशनशिप मा हुन्छ cos theta ट्रिग्नोमेट्रिक रेशियो। That means cos theta is equal to b by h means OQ upon OP। That means cos theta is equal to x upon r। The value of x is r cos theta। And the same way find the value of y। The relation between r and y is in sin theta। Sin theta is equal to PQ upon OP। That is sin theta is equal to y upon r। Therefore, value of y is equal to r sin theta। x को वैल्यू कति आयो r cos थीटा और y को वैल्यू कति आयो r sin थीटा। हेन्स पोलर फर्म भनेको के भयो z is equal to x plus iy is equal to value of x r cos theta I into value of y is r sin theta। That is r cos theta plus I sin theta। This is the polar form of